यो एक्जाम्पल नम्बर जुन हो यो 4 छ नि, यसमा क्वेसन के थियो, फाइन्ड द इक्वेसन अफ इमेज अफ द सर्कल इन द लाइन मिरर x इक्वल टू 0। मतलब यसको इमेज निकाल्नु थियो x इक्वल टू 0 मा, मतलब y एक्सिस मा। त्यसको यो त मैले मेथडबाट सिकाएको हो, त्यसको सर्टकट के हो, सर्टकट गर्दाखेरि त 5 सेकेन्डको भित्र आन्सर निकाल्न सक्छौ। हेर, y एक्सिस मा जब इमेज निकाल्नु पर्छ नि, त यो कुरा ख्याल गर्ने कि कुनै पनि पोइन्ट होस्, मानौ x, y, यो कहाँ चेन्ज भइहाल्छ, -x, y मा चेन्ज भइहाल्छ। जस्तै यहाँनिर हेर, यहाँनिर -4,8 थियो अनि यसको इमेज यतातिर के आयो त, y एक्सिस मा, मतलब x इक्वल टू 0। यो लाइन के हो, x इक्वल टू 0 हो, 4,8, यानी x कोअर्डिनेट के हुन्छ, नेगेटिभ भइहाल्छ। त यो सर्कलको इमेज चाहियो, त्यसको हेर कति छिटो आन्सर निकाल्न सकिन्छ। x लाई रिप्लेस गर्देऊ -x ले, त -x को होल स्क्वायर भनेको x स्क्वायर, यसमा नो चेन्ज। x लाई रिप्लेस गर -x ले, त यो माइनस अगाडि आउँछ, -8x, बाँकी कहीँ पनि चेन्ज हुँदैन। ठीक छ, त्यसको आन्सर यही त हो, x स्क्वायर को x स्क्वायर, y स्क्वायर को y स्क्वायर। हेर, +8x छ, x कहाँ चेन्ज भइहाल्छ, -x मा, त -8x। यो र यो सेम भयो। यदि सेम यस्तै क्वेसन भएको भए र यहाँनिर भनेको भयो y इक्वल टू 0, मतलब y इक्वल टू 0 भन्नाले x एक्सिसमा डिफ्लेक्सन भन्यो भने, x एक्सिसमा इमेज भन्यो भने y लाई चेन्ज गरिदिने -y मा, y कोअर्डिनेटलाई चेन्ज गरिदिने -y मा, जहाँ जहाँ y छ -y लेखिदेऊ, त्यसको आन्सर आइहाल्छ। ठीक छ, ओके। अरू केही प्र्याक्टिसको लागि केही इक्जाम्पल्स हेरौँ। एउटा यो इक्जाम्पल हेरौँ। If the equation lambda minus 2x square plus mu minus 7x into y plus 2 lambda minus 8y square minus 2x minus 8y minus 3 equal to 0 represents a circle, then values of lambda and mu। एकदम सिम्पल क्वेसन। यदि यो इक्वेसन सर्कललाई रिप्रेजेन्ट गर्छ भने ल्याम्डा र म्यू को भ्यालु निकाल्ने। ल्याम्डा र म्यू को भ्यालु के हुन्छ, यहाँनिर पहिलो अप्सनमा 2 र 3, मतलब ल्याम्डा को भ्यालु 2, म्यू को भ्यालु 3 हो कि, ल्याम्डा को भ्यालु 4, म्यू को भ्यालु 5 हो कि, त्यसै 6 र 7 हो कि, 8 र 9 हो कि। एकदम सिम्पल क्वेसन हो। यस्तो क्वेसन हामी पहिला गरिसकेका छौँ। हेर, सर्कल हुनको लागि के हुनु पर्यो, एक्स स्क्वायर को coefficient of x square must be equal to coefficient of y square, and what is the coefficient of y square, 2 lambda minus 8। यो x square को coefficient, यो y square coefficient, यसलाई सल्भ गरिदेऊ। त 2 lambda त यता आयो, कति भयो यो भयो माइनस ल्याम्डा, अनि यो उता जान्छ -8 + 2 -6। त यहाँबाट ल्याम्डा को भ्यालु कति आयो त, 6 आयो। ओके, अनि सर्कलको इक्वेसन हुनको लागि अरु के हुनु पर्यो त, सर्कलको इक्वेसन हुनको लागि कोएफिसिएन्ट अफ x into y को कोएफिसिएन्ट 0 हुनु पर्यो। त्यसलाई 0 गरिदेऊ, म्यू -7 इक्वल टू 0। त यहाँबाट म्यू को भ्यालु कति आयो त, 7 आयो। भनेपछि हामीलाई ल्याम्डा र म्यू को भ्यालु चाहियो। त व्हाट इज द भ्यालु अफ ल्याम्डा एन्ड म्यू, त ल्याम्डा इक्वल टू 6 अनि म्यू इक्वल टू 7, 6,7 भनेपछि अप्सन नम्बर सी राइट। ओके, एकदम सजिलो क्वेसन छ। थाहा छैन, यो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री हो। सर्कललाई रिप्रेजेन्ट गर्नको लागि एक्स स्क्वायर को कोएफिसिएन्ट र y स्क्वायर कोएफिसिएन्ट इक्वल हुन्छ। त यसलाई इक्वल गर्दिने, ल्याम्डा को भ्यालु आयो र x into y को कोएफिसिएन्ट इक्वल टू 0 हुनुपर्छ, त्यहाँबाट म्यू को भ्यालु आयो। अरु एउटा क्वेसन हेरौँ। यो इक्जाम्पल हेर, कोअर्डिनेट्स अफ सेन्टर एन्ड रेडियस अफ द सर्कल रिप्रेजेन्टेड बाई द इक्वेसन। एउटा इक्वेसन दिएको छ अनि सोधेको छ कि यसको सेन्टरको कोअर्डिनेट्स र रेडियस के हो। जस्तै यहाँनिर ब्राकेटमा लेखेको छ 2,1 भनेको यो सेन्टर भनेको हो र यो रेडियस, सेन्टर यो हो, रेडियस यो हो कि, सेन्टर यो, रेडियस यो हो कि, सेन्टर यो, रेडियस यो हो कि। फेरि यसमा एउटा ल्याम्डा के छ त, अननोन क्वान्टिटी दिएको छ। पहिलो कुरा यसमा त ल्याम्डा को भ्यालु थाहा छैन, तर सर्कलको इक्वेसन हो। अब सर्कलको इक्वेसन हो भने त एक्स स्क्वायर को कोएफिसिएन्ट र y स्क्वायर कोएफिसिएन्ट त इक्वल हुनु पर्यो, हो कि हैन। त यहाँबाट ल्याम्डा को भ्यालु आउँछ, ल्याम्डा को भ्यालु यसमा राखिसकेपछि सेन्टर र के आउँछ त, रेडियस आउँछ। क्लियर छ।
So what is the coefficient of x square? 3 minus 2 lambda. And what is the coefficient of y square? And this is lambda. त्यहाँबाट डाइरेक्ट लैम्डा को भ्यालु के आयो त? लैम्डा को भ्यालु आयो 3 लैम्डा. 3 लैम्डा इज इक्वल टू 3. तो यहाँबाट लैम्डा को भ्यालु आयो 1. तो लैम्डा को भ्यालु 1 आयो. तो यो इक्वेसन के चेन्ज भयो त? इक्वेसन चेन्ज भयो. इक्वेसन इज 3 minus 2 लैम्डा. लैम्डा भन्नु कति त? लैम्डा भनेको 1. तो 3 minus 2 1 भनेपछि यो भयो x स्क्वायर प्लस लैम्डा भनेको 1 यो भयो प्लस y स्क्वायर माइनस 4x प्लस 2y माइनस 4 इक्वल टू 0. एकदम सर्टकटमा व्हाट इज जी कोफिसिएंट अफ के रे x को कोफिसिएंटलाई हाफ गरेर माइनस 4 डिवाइड बाई 2 माइनस 2. व्हाट इज f y को कोफिसिएंट 2 2 को हाफ 1 and what is c is minus 4. then सेंटर भनेको माइनस g माइनस f. त माइनस g भनेपछि यो भयो 2 माइनस f भनेपछि माइनस 1. and what is रेडियस? रेडियस भनेको g को स्क्वायर 4 अनि f को स्क्वायर 1 माइनस पछि माइनस 4 and this is 9 भनेको 3. त 2 कमा माइनस 1 कमा 3 यो ऑप्शन नंबर सी. क्लियर? ओके हामीले अब नयाँ टपिक सुरु गरौँ. हाम्रो टपिक छ intercepts made by the circle on x-axis. यो भनेको के हो? इलेक्सन पछि थाहा पाउँछौँ हामी. मानौ हामीसँग सर्कल को इक्वेसन छ है. सपोज वी हैव द इक्वेसन अफ सर्कल इज जनरल इक्वेसन अफ सेकेंड डिग्री है. जनरल इक्वेसन अफ सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टू 0. सपोज दिस इज द सर्कल. अब पहिला फिगर हेरौँ. पहिला मानौ एउटा यो जुन सर्कल को क्वेसन दिएको छ मानौ यो सर्कल यो रहेछ. ओके अनि यो मानौ हाम्रो y एक्सिस छ अनि यो मानौ x एक्सिस छ. ठीक यो x यो y. यो फिगरमा हेर सर्कलले यदि x एक्सिसलाई दुईटा पोइन्टमा काटेको छ फिगर अनुसार एउटा पोइन्ट ए मा काटेको छ एउटा पोइन्ट बी मा काटेको छ र y एक्सिसलाई पनि दुईटा पोइन्टमा काटेको छ c र d मानौ. त यो जुन a देखि b सम्मको जुन लेन्थ छ नि a देखि b सम्मको लेन्थ यो स्ट्रेट लाइन यो पार्ट this length that is AB. This is called length of intercept on x-axis made by the circle. यसलाई भनेको छ x intercept. कसको x intercept? सर्कल को है. अथवा सर्कलले x एक्सिस लाई काट्दाखेरि जुन यो लेन्थ आएको छ त्यसलाई भनिन्छ लेन्थ अफ x intercept. र यो जुन लेन्थ छ c देखि d है यो c देखि d सम्मको जुन लेन्थ छ cd यसलाई भनिन्छ y इंटरसेप्ट. क्लियर? त हाम्रो टार्गेट यो छ कि यो जुन लेन्थ छ यसको भ्यालु कसरी निकाल्ने. यदि सर्कलको इक्वेसन दिएको छ भने र यसको भ्यालु कसरी निकाल्ने है. त्यसमा तीनवटा केस हुन सक्छ. कि त एउटा केस यस्तो हुन सक्छ कि त सर्कलले x एक्सिस y एक्सिसलाई काटेकै छैन त्यो पनि केस पोसिबल छ. कि त दुईटा फरक पोइन्टमा काटेको छ जसरी यहाँनिर कि त टच गरेको छ. त्यो तीनटा केस पछि डिस्कस गर्छौं. त अहिले पहिला इन्ट्रान्सको लागि के चाहियो हामीलाई? फर्मुला चाहियो. पहिला फर्मुला लेखौं त्यसपछि त्यसको प्रुफ बताउँछु. इंटरसेप्ट ऑन x एक्सिस मतलब यो इंटरसेप्ट यो लेंथ यसको फर्मुला याद गरिहाल्ने 2 टाइम्स रूट ओभर g स्क्वायर माइनस c यो सम्झिने. यदि सोध्यो इंटरसेप्ट अन y एक्सिस है इंटरसेप्ट ऑन y एक्सिस त यसको फर्मुला सम्झिने 2 टाइम्स रूट ओभर f स्क्वायर माइनस c. बस यो फर्मुला सम्झिने. x एक्सिस में इंटरसेप्ट कति त 2 टाइम्स रूट ओभर g स्क्वायर माइनस c. y एक्सिस में इंटरसेप्ट कति त 2 टाइम्स रूट ओभर f स्क्वायर माइनस c.
ओके, यो कसरी आउँछ त यसको लागि अलिकति एक्सप्लेनेसन हेर, अलिकति अब्जर्भेसन हेर यो कसरी आउँछ है त। पहिला हामीले एक्स इन्टरसेप्टको कुरा गरौँ है। एक्स इन्टरसेप्टको अलिकति एक्सप्लेनेसन हेर। एक्स इन्टरसेप्ट पहिला यसको अलि डिटेलमा कुरा गर्छु, त्यस्तै वाइ इन्टरसेप्टको आइहाल्छ हैन। हामीसँग इक्वेसन जुन छ नि, हामीसँग इक्वेसन छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टू 0। यो कसको इक्वेसन हो? यो सर्कलको इक्वेसन हो दिएको। र मानौ हामीलाई यो a को र यो b को कोअर्डिनेट्स निकाल्नु छ। त व्हाट आर a एन्ड b, मतलब a र b के हो? यो सर्कलको र यो एक्स एक्सिसको इन्टरसेक्सन पोइन्ट हो, पोइन्ट अफ इन्टरसेक्सन। त ज्योमेट्री भरिमा नै हैन अथवा म्याथमेटिक्स भरि नै तिमीहरूलाई थाहा होला कि दुईटा कुराहरूको इन्टरसेक्सन पोइन्ट निकाल्नु छ भने तिनीहरूको इक्वेसन्सलाई सल्भ गर्नुपर्छ। ध्यानले सुन, मैले के भने पुरै म्याथमेटिक्स भरि नै यदि दुईटा कुराहरूको इक्वेसन दिएको छ, त्यो इक्वेसनलाई सल्भ गर्छौँ भने हामीले के पाउँछौँ? पोइन्ट अफ इन्टरसेक्सन पाउँछौँ। त ए एन्ड बी के हो? पोइन्ट अफ इन्टरसेक्सन हो। कसको पोइन्ट अफ इन्टरसेक्सन हो? सर्कलको। त सर्कलको इक्वेसन र एक्स एक्सिसको। एन्ड वाट इज द इक्वेसन अफ एक्स एक्सिस? वाई इज इक्वल टू 0 होइन। यहाँनिर वाई इक्वल टू 0 हुन्छ कि हुँदैन? हुन्छ। यहाँनिर वाई इक्वल टू 0 हुन्छ कि हुँदैन? हुन्छ। त यो दुईटा इक्वेसनलाई सल्भ गरिदेऊ। यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि हामीले के पाउँछौँ? पोइन्ट अफ इन्टरसेक्सन पाउँछौँ। त यसलाई सल्भ गर्दाखेरि के आयो त? सिम्पल, वाई इक्वल टू 0 राखिदेऊ। त यो 0 भयो, यहाँबाट आयो एक्स स्क्वायर, यो 0 अनि यो बच्छ 2gx। त्यसपछि यो पनि 0 हुन्छ अनि के हुन्छ? प्लस c इक्वल टू 0। दिस इज क्वाड्रेटिक इक्वेसन। र हामीलाई थाहा छ कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईवटा रुटहरू हुन्छ, यानि एक्सको दुईटा भ्यालुजहरू हुन्छ। अन्त दुईटा भ्यालुज नै के हो त? दुईटा रुट्स हो। अनि त्यो दुईटा भ्यालुज मध्ये एउटा चाहिँ यहाँनिर जुन पोइन्ट छ नि हो, एउटा यो पोइन्ट आउँछ अर्को फिगरमा हेरौँ। जस्तै यो सर्कल भयो अनि एक्स एक्सिसलाई काट्यो यसरी। त यहाँबाट जुन एक्सको दुईटा भ्यालु आउँछ, एउटा यसको पोइन्ट हुन्छ एक्स कोअर्डिनेट, एउटा चाहिँ यसको हुन्छ। त हामीले के मानौँ? यो जुन पोइन्ट छ नि यसलाई मानौँ x1, y1 अनि यसलाई के मानौँ? x2, y2। त यहाँबाट जुन यसलाई जब हामी सल्भ गर्छौँ त यहाँबाट एक्सको कतिवटा भ्यालु आउँछ? दुईटा भ्यालु आउँछ। मानौँ x1 र x2। x1 र x2 के हो त? रुट्स अफ दिस इक्वेसन अथवा टु भ्यालुज अफ दिस इक्वेसन। अब तिम्रो आफै भन, यदि अनि यो वाइ एक्सिस मानौँ है त, यो वाइ एक्सिस मानौँ ओरिजिन। मलाई एदेखि बीसम्मको लेन्थ चाहियो। तिमीहरू आफै भन एक्स इन्टरसेप्ट कति भयो त? एक्स इन्टरसेप्ट भनेको एबी। अब एबी भनेको मोडुलस x1 माइनस x2 हुन्छ कि हुँदैन? अथवा एउटै कुरा हो, x2 माइनस x1 को मोडुलस लेखे पनि हुन्छ। मलाई यो डिस्टेन्स चाहियो भने यो b को कोअर्डिनेटबाट a को कोअर्डिनेट माइनस गरिदिने अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स आइहाल्छ। आखिर यो x1 ले के जनाउँछ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स। x2 ले के जनाउँछ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स। तिमीले त कोअर्डिनेट ज्योमेट्रीमा पढेको होला नि। जस्तै यो एक्स एक्सिसमा मानौ यहाँ ओरिजिन छ, मानौ यहाँनिर 2 छ, यहाँनिर 5 छ। त यो बिचको डिस्टेन्स कति हो? त मोडुलस 2 माइनस 5, मोडुलस 2 माइनस 5 मतलब 3। बस यो पोइन्टबाट यो पोइन्ट घटाइदिने, यहाँदेखि यहाँसम्म डिस्टेन्स आइहाल्छ। सेम त्यही कन्सेप्ट छ। त x2 माइनस x1 को मोडुलस निकाल, चाहिँ मोडुलस x1 माइनस x2 को निकाल। ठीक छ। त्यो डिस्टेन्स बिट्विन के भयो? x1 एन्ड x2 एन्ड दिस इज द एक्स इन्टरसेप्ट। अब यसको भ्यालु कसरी निकाल्छौँ त सुन। त यो भ्यालु थाहा पाउनु छ भने यसलाई यसरी लेख्ने, रुट ओभर के लेखिदेऊ? x1 माइनस x2 को होल स्क्वायर। लेख्न सक्छु कि नै? सकिन्छ। यो एउटै हो, या स्क्वायर रुट हटायो भने यसको रुट हुन्छ। म किन यस्तो लेख्दैछु एकछिनपछि थाहा पाउँछौ। अनि a माइनस b को होल स्क्वायरलाई यसरी लेख्न सकिन्छ x1 प्लस x2 को होल स्क्वायर माइनस 4x1 इन्टु x2 लेख्न सकिन्छ। यो फर्मुला भयो। a माइनस b को होल स्क्वायर भनेको a प्लस b को होल स्क्वायर माइनस 4ab। क्लियर?
अब राम्रोसँग ध्यान देऊ, तिमीहरूले 11 क्लासमा पढेको होला कि रुटहरूको के अरे क्वाड्रेटिक इक्वेसनको दुईटा रुट छ अल्फा र बीटा, त अल्फा प्लस बीटाको भ्यालु के हुन्थ्यो -b/a हुन्थ्यो हैन। यहाँनिर अल्फा र बीटा भनेको x1 x2 हो, त यो x1 प्लस x2 कति आयो -b, b भनेको के हो x को कोएफिसिएन्ट 2g, त यो भयो -2g अपन a भनेको x स्क्वायर को कोएफिसिएन्ट 1 भयो, दिस इज -2g। क्लियर। अनि व्हाट इज अल्फा इन्टु बीटा, मतलब प्रोडक्ट अफ रुट्स कति आउँथ्यो c अपन a, फर्मुला के थियो c अपन a, त यहाँ अल्फा इन्टु बीटा भनेको x1 इन्टु x2 हो। व्हाट इज c, कन्स्टेन्ट टर्म c नै रहेछ। व्हाट इज a 1 भनेपछि यो क्वेशनको आन्सर हेर, अब दिस इज इक्वल टु यहाँ लेखौँ है त, x1 प्लस x2 कति छ -2g, त यो भयो -2g को होल स्क्वायर। क्लियर। -4 एन्ड व्हाट इज x1 इन्टु x2 c भयो, यो भयो 4c। अब ध्यान देऊ 2 स्क्वायर 4 4 4 कमन आयो, बाहिर के आयो 2 अनि रुट भित्र के बच्यो त g स्क्वायर माइनस c, त यसरी आउँछ x इन्टरसेप्ट। बुझ्यो कि नै। हामीले के गर्यो सर्कलको इक्वेसन र x एक्सिसको इक्वेसनलाई सल्भ गर्यौं, त एउटा क्वाड्रेटिक इक्वेसन आयो। क्वाड्रेटिक इक्वेसनको किन आयो क्वाड्रेटिक इक्वेसन, किनकि x को दुईटा भ्यालु आउनु पर्छ, किनकि दुईटा पोइन्टमा काट्न सक्छ, यहाँनिर x को एउटा भ्यालु x1 भयो, यहाँनिरको भ्यालु x2 भयो। ठीक छ। अनि यो डिस्टेन्स भनेको मोडुलस x1 माइनस x2, यसलाई यसरी लेख, यसलाई यसरी लेख, यो भनेको नै यस्तो हो र x1 प्लस x2 भनेको सम अफ द रुट्स, x1 इन्टु x2 भनेको प्रोडक्ट अफ द रुट्स, x1 प्लस x2 को भ्यालु यहाँ छ -2g, र x1 इन्टु x2 को भ्यालु c, त्यो -2g को होल स्क्वायर, यो 4 4 कमन आयो, 2 बाहिर आयो, g स्क्वायर माइनस c। त यसरी यो प्रुफ हुन्छ स्टुडेन्ट्स। त मलाई तिमीलाई प्रुफ बताउने कुनै इन्ट्रेस्ट छैन है, तिमीलाई त यति यो फर्मुला याद छ भने यो टपिक सक्यो, यो फर्मुला याद छ भने यो टपिक सक्यो। तर कहिलेकाहीँ फर्मुला बिर्सिन्छ त कन्सेप्ट चाहिन्छ, त्यही भएर म यति एक्सप्लेनेसन गर्दैछु। अब यसमा अरू पनि एउटा एक्सप्लेनेसन छ है, यो जुन छ नि अरू के पोइन्टहरु हामीले चाहिन्छ त्यो हेर। नोट लेखौँ है त, नोट 1 मा लेखौँ। 1 मा के लेखौँ, इफ ध्यानले सुन्न, इफ g स्क्वायर इज ग्रेटर देन c, यहाँ ध्यान लिएर यो रुट भित्र छ हैन, यदि g स्क्वायर को भ्यालु c को भन्दा ठुलो भयो भने त्यो त पोजिटिभ भयो। दिस मिन्स व्हाट, दैट इज यो भनेको अरु के हैन, g स्क्वायर माइनस c इज ग्रेटर देन 0। मैले के भनेछु, यदि g स्क्वायर को भ्यालु c भन्दा ठुलो छ त यो क्वान्टिटी पोजिटिभ भयो, अनि पोजिटिभ को स्क्वायर रुट के हुन्छ पोजिटिभ भयो, मतलब यो रियल नम्बर भयो। त त्यो रियल नम्बरले के देखायो कि x इन्टरसेप्ट जुन AB छ नि, यसको लेन्थ केही न केही आयो। यसको लेन्थ केही न केही आउनुको मतलब के हो, वास्तवमा यो सर्कलले यो दुईटा पोइन्टमा x एक्सिसलाई काटेको छ, मतलब सर्कल मिट्स x एक्सिस एट 2 पोइन्ट्स। यसलाई हामी कसरी भन्न सक्छौं, देन सर्कल मिट्स x एक्सिस एट 2 पोइन्ट्स, 2 डिस्टिंक्ट पोइन्ट्स। किनकि हेर फेरि सुन राम्रोसँग, यो पोजिटिभ हुनुको मतलब के हो, स्क्वायर रुट अफ पोजिटिभ भनेको पोजिटिभ हो, मतलब केही न केही भ्यालु आउँछ, मतलब AB को केही न केही लेन्थ छ। अब AB को केही न केही लेन्थ भन्नाले यो सर्कलले x एक्सिसलाई दुईटा पोइन्टमा काटेको हुनुपर्छ, दुईटा फरक फरक पोइन्टमा काटेको हुनुपर्छ, अनि त्यही कुरा हामीले यहाँनिर मिलाएर लेख्छौं है त। त यो कुरा सम्झिनु पर्छ स्टुडेन्ट्स, g स्क्वायर इज ग्रेटर देन c हुन्छ भने सर्कल मिट्स x एक्सिस एट 2 डिफरेन्ट पोइन्ट्स। ठीक छ, x एक्सिसलाई दुईटा डिफरेन्ट पोइन्टमा काट्छ। यस्तो मानौ यो सर्कल हो त x एक्सिस यस्तो हुन सक्छ, अथवा यो सर्कल हो त x एक्सिस यस्तो पनि हुन सक्छ। यस्तो त हुन सक्दैन नि, त्यो त y को लागि भयो है। त यो पोइन्ट नम्बर 1 हामीले सम्झिनु पर्यो। 2 नम्बर हेर, अर्को केस कस्तो हुन सक्छ, इफ g स्क्वायर इज इक्वल टु c हुन सक्छ, g स्क्वायर को भ्यालु c सँग इक्वल हुन सक्छ। अब यदि g स्क्वायर इक्वल टु c आयो भने AB को भ्यालु कति भयो, AB को भ्यालु त 0 भयो।
अब एबी को भ्यालु 0 हुनुको मतलब के हो, यो लेन्थ 0 हुनुको मतलब के हो, यो पोइन्ट र यो पोइन्ट कोइन्साइड हुन्छ, मतलब यो लेन्थ 0 हुनुको मतलब यो पोइन्ट र यो पोइन्ट सेम पोजिसनमा छ। सेम पोजिसनमा हुनुको मतलब यो सर्कलले त्यतिखेर यो एक्स एक्सिसलाई टच गरेको छ, त्यतिखेर एक्स एक्सिस ट्यान्जेन्ट हो भनेर बुझ्नु पर्यो। मेरो कुरा बुझिरहेछ, ध्यान दिएर सुन है। यदि एबी को भ्यालु 0 भयो भने यो ए र बी भन्ने पोइन्ट एउटै ठाउँमा हुन्छ, त एउटै ठाउँमा आउनुको मतलब यो सर्कलले एक्स एक्सिसलाई अलग अलग पोइन्टमा काटेको छैन, एउटा पोइन्टमा टच गरेको छ। त्यो कुरा हामीले यहाँ नै लेख्नु पर्यो, ठीक छ। त इफ जी स्क्वायर इक्वल टू सी देन सर्कल टचेज एक्स एक्सिस, मतलब यो सर्कल हो त एक्स एक्सिसले यसरी टच गरेको हुन्छ यो एक्स एक्सिस, कि त यो सर्कल हो त यसरी पनि टच गर्न सक्छ, तल पनि त हुन सक्छ एक्स एक्सिसको तल। सेकेन्ड पोइन्ट यो हामीले सम्झिनु पर्यो। थर्ड पोइन्टमा अर्को सम्भावना के छ, इफ जी स्क्वायर इज लेस देन सी, यदि जी स्क्वायर लेस देन सी छ भने, ध्यान देऊ, जी स्क्वायर लेस देन सी छ भने यो नेगेटिभ भयो, नेगेटिभको स्क्वायर रुट एक्जिस्ट गर्दैन, त्यो इमेजिनरी नम्बर भयो। इमेजिनरी नम्बर हुनुको मतलब के हो, त्यो एबी भन्ने यसको भ्यालु नै एक्जिस्ट गरेन। एबी को भ्यालु एक्जिस्ट नगर्नुको मतलब यो सर्कलले एक्स एक्सिसलाई काटेकै छैन भनेर बुझ्नु पर्यो। एक्स एक्सिसलाई यो सर्कलले काटेकै छैन, त्यो देखाउँछ क्या है। एबी को भ्यालु रियल नम्बर आउँछ त काटेको छ वास्तवमा दुई ठाउँमा, ए र बी एउटै ठाउँमा आयो भने टच गरेको छ, तर एबी को त भ्यालु नै आएन, मतलब त्यो भ्यालु त इमेजिनरी आयो। इमेजिनरी आउनुको मतलब के हो कि यो सर्कलले एक्स एक्सिसलाई काटेकै छैन, काटेकै हुँदैन, ठीक छ। त्यही कुरा हामीले यहाँ लेख्न सक्छौँ। इफ जी स्क्वायर इज लेस देन सी देन व्हाट विल ह्यापन, सर्कल डज नट मीट एक्स एक्सिस एट एनी रियल पोइन्ट, देन circle does not meet x-axis at any real point, कुनै पनि पोइन्टमा काटेको हुँदैन। द्याट इज यो भनेको के हो, सर्कल entirely lies on one side of x axis, मतलब सर्कल यस्तो हुन सक्छ, जस्तै यहाँनिर सर्कल छ त एक्स एक्सिस यस्तो हुन सक्छ। एक्स एक्सिसको कि त माथिपट्टि होला, कि त एक्स एक्सिस यदि यहाँनिर छ त सर्कल तलतिर होला, मतलब एक्स एक्सिसको एउटा साइडमा सर्कल पर्छ, टच पनि गरेको हुँदैन, काटेको पनि हुँदैन। त यो तीनटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट हो एक्स इन्टरसेप्टको लागि, बुझिरहेछौ। एकचोटि रिभाइज गरौँ। पहिला त फर्मुला याद गर्ने कि एक्स इन्टरसेप्ट के हुन्छ, रुट ओभर जी स्क्वायर माइनस सी, अनि यसैबाट निकाल्ने सबै कुराहरू कि जी स्क्वायर ग्रेटर देन सी भयो भने एबी भनेको रियल नम्बर आउँछ, त्यो भनेको सर्कलले एक्स एक्सिसलाई दुईटा अलग अलग पोइन्टमा काटेको हुन्छ। यदि जी स्क्वायरको भ्यालु सीसँग इक्वल भयो भने सर्कल टचेज एक्स एक्सिस, यदि वो जी स्क्वायर लेस देन सी भयो भने सर्कल डज नट कट एक्स एक्सिस एट एनी पोइन्ट। अब सिमिलरली यी सबै कुराहरू सिमिलरली फर वाई एक्सिस हुन्छ है, के अरे सिमिलरली फर वाई इन्टरसेप्ट, जति कुराहरू मैले एक्स इन्टरसेप्टको लागि डिस्कस गरेँ त्यति सबै कुराहरू वाई इन्टरसेप्टको लागि पनि हुन्छ। त के सम्झिने, ध्यानले सुन। पहिला सम्झिने कि वाई इन्टरसेप्ट के हो, व्हाट इज वाई इन्टरसेप्ट अफ सर्कल। त 2 टाइम्स फर्मुला के सम्झिने, एफ स्क्वायर माइनस सी, अनि यसमा तीनटा नोट के सम्झिने। पहिलो नोट, यदि एफ स्क्वायर ग्रेटर देन सी छ, एफ स्क्वायर ग्रेटर देन सी छ त के बुझ्ने, सर्कल यहाँ पे लेख्ने, सर्कल मिट्स वाई एक्सिस एट 2 डिफरेंट पोइंट्स, सर्कलले वाई एक्सिसलाई दुईटा डिफरेंट पोइन्टमा काट्छ। सेकेन्ड पोइन्टमा के सम्झिने, यदि एफ स्क्वायर इज इक्वल टू सी छ त सर्कल टचेज वाई एक्सिस, सर्कल टचेज वाई एक्सिस। र थर्ड पोइन्टमा के सम्झिने, इफ एफ स्क्वायर इज लेस देन सी
then circle does not meet y-axis at any point. This is y-axis and circle may be here. ठीक, अनि यो टपिक को लास्ट में एउटा अर्को नोट लेखिदिन्छु. इफ यदि यस्तो केस आयो भने g स्क्वायर इज इक्वल टू f स्क्वायर इज इक्वल टू c, g स्क्वायर को भ्यालु पनि c छ, f स्क्वायर को भ्यालु पनि c छ, त्यसको मतलब के बुझ्ने, सर्कल टचेज g स्क्वायर इक्वल टू c हुँदा x एक्सिसलाई टच गर्छ, f स्क्वायर इक्वल टू c हुँदा y एक्सिसलाई टच गर्छ. त्यसको मतलब भयो सर्कल टचेज बोथ एक्सेसेस, बोथ एक्सेसेस. त यो टपिक मैले जति पनि डिस्कस गरे पनि तिमीहरूले के कुरा दिमागमा राख्ने त जस्ट x इन्टरसेप्ट को फर्मुला, y इन्टरसेप्ट को फर्मुला र यो जुन नोटमा भने त्यो कुराहरू याद गर्ने इन्ट्रान्स को लागि. र यो मैले जुन प्रुफ गरेँ त्यो जरुरी छैन, जस्ट आइडिया को लागि हो. अब योसँग रिलेटेड क्वेशन कस्तो आउँछ त एउटा क्वेशन गर्दिन्छु अनि यो टपिक सकिन्छ है त. ल हेरौँ एउटा एक्जाम्पल हेर, म बुकबाट लिएको छु एक्जाम्पल. ल यो एक्जाम्पल हेरौँ. लेन्थ अफ y इन्टरसेप्ट मेड बाई सर्कल इज दिस. त y इन्टरसेप्ट निकाल्नुस्. अब x इन्टरसेप्ट सोधेको छैन, दुईटै पनि सोध्न सक्छ. चलेको कस्तो हुन्छ कि एउटै सर्कल छ हैन, त्यो x एक्सिसलाई काटेको हुन सक्छ, y लाई नकाटेको हुन सक्छ, पोसिबिलिटी छ नि त. दुईटै एक्सिसलाई काटेको हुन सक्छ, कुनैलाई पनि नकाटेको हुन सक्छ, त्यस्तो हो. त y इन्टरसेप्ट तपाईलाई फर्मुलाबाट निकालौं. त फर्मुलाको लागि के चाहिन्छ सिधै लेखौं. y इन्टरसेप्ट को फर्मुला दिमागमा राख. y इन्टरसेप्ट भनेको 2 टाइम्स रुट ओभर f स्क्वायर माइनस c. त यहाँनिर f डाइरेक्ट निकाल्ने. व्हाट इज f? f भनेको y को कोएफिसिएन्ट को हाफ. त y को कोएफिसिएन्ट कति छ 1, त f को भ्यालु 1/2 अनि होल स्क्वायर माइनस c भनेको -20, त यो भयो +20. क्लियर छ है त हो. त 1/4 4 एलसीएम ल्याऊ. त 4 * 20 80 80 + 1 81 81/4 भनेपछि 9/2 2 2 क्यान्सल, यसको भ्यालु आयो 9, मतलब अप्सन नम्बर डी आयो. क्लियर? केही छ यसमा? केही पनि छैन. मानौ यो फर्मुला तिमीहरु एक्जाममा बिर्सिहाल्यौ, यो फर्मुला दिमागमा आएन. यो फर्मुलालाई सम्झिने आइडिया के छ, यो जुन रेडियस हुन्छ नि, जनरल इक्वेसन अफ सर्कल को रेडियस यही त हो, g स्क्वायर प्लस f स्क्वायर माइनस c. त यसैको हेल्पले यो फर्मुला सम्झिने. मानौ मलाई y इन्टरसेप्ट चाहियो, त y इन्टरसेप्ट के मानौ मलाई x इन्टरसेप्ट चाहियो. ल मानौ है त. त x इन्टरसेप्टमा y कोअर्डिनेट त 0 हुन्छ, त f को भ्यालु 0 राखिदिने. त फर्मुला हुन्छ रुट ओभर g स्क्वायर माइनस c अनि त्यसको डबल है, ट्वाइस. ठीक छ नि, ट्वाइस. र मानौ मलाई y इन्टरसेप्ट चाहियो, त g को भ्यालु 0 राखिदिने अनि 2 ले मल्टिप्लाई गरिदिने. त 2 टाइम्स रुट ओभर यो त 0 भयो f स्क्वायर माइनस c. मानौ यो कुराहरु कुनै पनि सम्झिन सकेनौ, त्यसको अर्को उपाय के छ, फर्मुला युज नगरिकन यो सिधै गर्न सक्छौं. हामीलाई के चाहियो y इन्टरसेप्ट. त हामीलाई y इन्टरसेप्ट चाहियो भने x को भ्यालु 0 पुट गर्दियौ. किन? यो सर्कल भयो, y लाई काटेको छ रे. त यहाँनिर काटोस्, यहाँनिर काटोस्, दुई ठाउँमा काटोस्, टच गरोस्, त्यहाँनिर x को भ्यालु 0 हुन्छ कि हुँदैन? हुन्छ, किन y एक्सिसमा x को भ्यालु 0 हुन्छ. त यो सर्कलको इक्वेसनमा x को भ्यालु 0 राखिदिने. त x को भ्यालु 0 राखेपछि के आयो? यो 0 भयो. y स्क्वायर यो 0 भयो प्लस y minus 20 equal to 0 and this is quadratic equation in y. यसलाई सल्भ गर्देऊ. त्यसलाई कसरी सल्भ गर्ने? y square plus 5 times y minus 4 times y minus 20 equal to 0. त यहाँबाट आउँछ y कमन तानेपछि y plus 5 अनि minus 4 कमन तानेपछि y plus 5 equal to 0. अनि यहाँबाट y को भ्यालु एउटा आउँछ 4 अर्को आउँछ -5. त तिमीहरु कन्फ्युज नहो, अघि जुन मैले त्यत्रो डिस्क्राइब गरेको थिए नि x को लागि, त्यहाँ x1 x2, त यहाँनेर y को भ्यालु यो y1 भयो y2 भयो. y को जुन भ्यालु आएको छ नि त्यो भनेको यसलाई के मान्दिने y1 अनि यसलाई के मान्दिने y2.
अब हामीलाई के चाहियो त y इन्टरसेप्ट, त y इन्टरसेप्टको फर्मुला अर्को कसरी सम्झिने, मोडुलस y1 माइनस y2, y1 बाट y2 घटाइदिने तर मोडुलस राख्ने किनकि यो लेन्थ हो त्यस कारणले। बस त्यसो सक्यो। व्हाट इज y1, y1 भनेको 4, व्हाट इज y2, y2 भनेको -5, त माइनस माइनस प्लस 5 एन्ड दिस इज 9, त्यसै पनि 9 आयो। ठीक छ, त यो फर्मुला थाहा छैन भने यसरी गर्न सक्छौँ। यसको लागि फर्मुला याद गर्नै पर्दैन। y इन्टरसेप्ट चाहियो भने x को भ्यालु 0 राखिदिने, x इन्टरसेप्ट चाहियो भने y को भ्यालु 0 राखिदिने। ठीक छ, क्लियर। अब यसमा त सोधेको छैन। यदि यो क्वेशनमा हामीलाई x इन्टरसेप्ट सोधेको भए हामीले कुन फर्मुला युज गर्थ्यौं त, 2 टाइम्स रुट ओभर g स्क्वायर माइनस c। त व्हाट इज g, g भनेको x को कोएफिसिएन्ट को हाफ, -8 को हाफ -4 हैन, -4 को स्क्वायर हैन, -4 को स्क्वायर 16, माइनस पछि कन्स्टेन्ट भनेको -20 त +20, यो 36 को 6 12 भयो, त यो भयो 12। ठीक छ, सोधेको छैन, जस्ट मैले निकालिदिएको है त। त यो टपिक सक्यो। इक्जाममा आउने भनेको यति कुराहरू छ यो टपिकबाट। ओके, अब नेक्स्ट टपिक सुरु गरौँ। डायमेट्रिक इक्वेसन अफ सर्कल, यानी कुनै डायमिटरको इन्ड पोइन्टहरू दिएको छ, एक्सट्रिमिटिज पोइन्ट दिएको छ, त सर्कलको इक्वेसन कसरी निकाल्ने, यो 11 क्लासमै पढेको हो, त्यही जस्ट रिभाइजको लागि है त। ओके स्टुडेन्ट्स, यो हेरौँ डायमेट्रिक फर्म अफ सर्कल। यसमा के हुन्छ, मानौ कुनै डायमिटर दिएको छ है त, यो मानौ डायमिटर छ, एबी इज अ डायमिटर, अनि हामीलाई के दिएको हुन्छ, यो ए को कोअर्डिनेट्स र यो बी को कोअर्डिनेट्स दिएको छ, x2, y2, x1 y1 यो पोइन्ट ए को कोअर्डिनेट्स, अनि x2 y2 पोइन्ट बी को कोअर्डिनेट्स। ए र बी के हो त, एक्सट्रिमिटिज मतलब इन्ड्स अफ अ डायमिटर, कुनै एउटा डायमिटरको इन्ड पोइन्ट्सहरू जसलाई एक्सट्रिमिटिज पनि भन्छौँ। ठीक छ, यानी छेउछाउको पोइन्टहरू। त यो सर्कलको इक्वेसन कसरी निकाल्ने, त फर्मुला तिमीलाई थाहै छ, कसरी आउँछ त एकछिन हेरौँ। अब यो सर्कलको कुनै एउटा पोइन्ट मानौँ, सपोज एनी पोइन्ट पी, यो भेरिएबल पोइन्ट भयो हैन, यो पोइन्ट यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, जहाँ पनि हुन सक्छ। अब यो सर्कलको पोइन्ट हो, यानी सर्कमफ्रेन्सको पोइन्ट हो, यो डायमिटर हो। अब यो बी लाई र यो पोइन्ट पी लाई जोइन गर्यो भने यो लाइन, अनि त्यसैगरी यो र यो जोइन गर्यो भने यो लाइन दुईटा जोइन भयो भने यहाँनिर कति हुन्छ, 90 हुन्छ कि हुँदैन, हुन्छ, किनकि यो डायमिटर हो, यो सेमी सर्कल भयो। डायमिटरको इन्ड पोइन्टबाट सर्कमफ्रेन्समा दुईटा लाइन जोइन गरिदियो भने त्यहाँनिर कति एंगल बन्छ, 90 डिग्रीको एंगल बन्छ। भनेपछि लाइन एपी र लाइन बीपी यो दुईटा लाइन के भयो, परपेन्डिकुलर भयो। क्लियरली परपेन्डिकुलर त हुन्छ नै, मतलब एपी र लाइन बीपी के भयो त, परपेन्डिकुलर भयो। त परपेन्डिकुलर भएको हुनाले यदि लाइन एपी छ, लाइन एपी को स्लोप कति हुन्छ, व्हाट इज द स्लोप अफ लाइन एपी, त स्लोपको फर्मुला थाहै छ, एपी y2 माइनस y1 अपन x2 माइनस x1। त यसलाई मान्न x2 y2, यसलाई मान्न x1 y1। त y2 माइनस y1 भनेपछि के लेख्न सक्छौँ, y माइनस y1 अपन x माइनस x1। यो y2 भयो, यो y1 भयो, यो x2 भयो, x1 भयो। त कसको स्लोप भयो, लाइन एपी को। त्यसैगरी म यसको स्लोप निकाल्न सक्छौँ, लाइन बीपी को। व्हाट इज द स्लोप अफ लाइन बीपी, तब बीपी को लागि यो भयो x2 y2, यो भयो x1 y1। त y बाट y2 घटाइदियो, त y माइनस y2 अपन x माइनस x2। अब दुईटा लाइन परपेन्डिकुलर छ, त तिमीलाई पढेको होला कि दुईटा लाइन परपेन्डिकुलर छ भने तिनीहरूको स्लोपहरूको प्रोडक्ट कति हुन्छ, -1 हुन्छ। अब यसमा यो भ्यालु पुट गरिदियो, व्हाट इज स्लोप अफ एपी, त y माइनस y1 अपन x माइनस x1 इन्टु अनि y माइनस y2 अपन x माइनस x2 एन्ड दिस इक्वल टु -1। यसलाई क्रस मल्टिप्लाई गर, यो दुईटा सँगै भएर क्रस मल्टिप्लाई भयो, उता जान्छ माइनस, अनि फेरि यसलाई यता ल्याउने भनेपछि यहाँबाट इक्वेसन के आउँछ, x माइनस x1 इन्टु x माइनस x2 प्लस y माइनस y1 इन्टु y माइनस y1 इन्टु y माइनस
y2 इज इक्वल टू 0। त यही फर्मुला हो स्टुडेन्ट्स, यसलाई सम्झिनु पर्यो तिमीहरूले। दिस इज द इक्वेसन अफ सर्कल इन डायमेट्रिक फर्म। त यो फर्मुला कसरी सम्झिने, त्यहाँ हेर, डायमिटरको एन्ड पोइन्ट राम्रोसँग हेर, x1 छ, पहिला x कोअर्डिनेट हेर, x कोअर्डिनेट x1 छ, अर्को x2 छ। त x बाट x1 घटाउने अनि फेरि x बाट x2 घटाउने, बिचमा इन्टु गरिदिने, ठीक। अनि प्लस पछि यो x लाई रिप्लेस गरिदेऊ y ले, यहाँ y यहाँ y यहाँ y यहाँ y, बस यो आइहाल्छ, बुझ्यो कि नै। त x माइनस x1 इन्टु x माइनस x2 प्लस y माइनस y1 इन्टु y माइनस y2, यो त भयो फर्मुला नम्बर 1, ठीक छ। अब यस्तो पनि त हुन सक्छ, यदि डायमिटर AB छ अरे हैन, AB इज द डायमिटर, अनि A को कोअर्डिनेट के छ x1, y1 अनि B को कोअर्डिनेट के छ x2, y2। त यदि A र B को कोअर्डिनेट्स थाहा छ त म यसबाट सेन्टर निकाल्न सक्छु कि सक्दैन? व्हाट इज द सेन्टर? सेन्टर भनेको मिड पोइन्ट, अनि मिड पोइन्टको फर्मुला युज गरिदेऊ, त्यसको सेन्टर त सिधै आइहाल्छ यति। यसको सेन्टर त यो हुन सक्छ पक्कै पनि x1 प्लस x2 बाई 2 अनि y1 प्लस y2 बाई 2, यो हुन्छ कि हुँदैन? यो सर्कलको इक्वेसन यो दिएको छ, त्यसको सेन्टर त पक्कै पनि यो हुन्छ, किनकि यो मिड पोइन्ट हो। कसको मिड पोइन्ट हो? डायमिटरको, ठीक। अब मिड पोइन्ट भनेको सेन्टर भयो, मिड पोइन्ट भनेको सेन्टर भयो, र यसको रेडियस भनेको डायमिटरको हाफ हो। अनि यो डायमिटर कसरी निकाल्ने त? डिस्टेन्स फर्मुलाले। त यो डिस्टेन्स फर्मुला युज गरिदियो भने डायमिटर आयो, त्यसको हाफ गरिदियो भने रेडियस आयो। त सेन्टर यो भयो, अनि यसको रेडियस कति भयो त? AB बाई 2। त म इक्वेसन अफ सर्कल यसरी पनि त लेख्न सक्छु, इक्वेसन अफ सर्कल इज, सर्कलको क्वेसन म यसरी पनि लेख्न सक्छु, x माइनस h को होल स्क्वायर। h भनेको यो भयो, मानौ यो h यो k, सेन्ट्रल इक्वेसन। त x माइनस h भनेको x1 प्लस x2 बाई 2 होल स्क्वायर प्लस y माइनस k भनेको यो भयो y1 प्लस y2 अपन 2 को होल स्क्वायर इज इक्वल टू रेडियस को स्क्वायर। व्हाट इज रेडियस? AB बाई 2। एन्ड व्हाट इज AB? AB भनेको लेन्थ। लेन्थ कसरी निकाल्छु? डिस्टेन्स फर्मुला। म डिस्टेन्स फर्मुला यसमा लेख्न सक्छु यसरी, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर अपन 2, यो भयो डायमिटर, हाफ गर्दाखेरि रेडियस, अनि रेडियसको स्क्वायर हुन्छ फर्मुलामा। त सर्कलको क्वेसन यसरी पनि लेख्न सक्छौ। यो भयो अर्को फर्म, यो पहिलो फर्म, यो चाहिँ दोस्रो फर्म। बुझिरहेछौ मैले के भने? अनि यसको अर्को तरिका पनि छ लेख्ने, सर्कलको इक्वेसनलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। कसरी? जस्तै यो डायमिटर भयो, अनि यो हाम्रो कुनै पोइन्ट भयो, अनि यो पोइन्टलाई हामी के मान्छौँ त? xy। त यो र यो पोइन्ट प्ले जहाँ पनि राख्न सक्छौँ, अनि यो त 90 डिग्री हुन्छ भनेपछि यो राइट एङ्गल ट्रायङ्गल भयो। अनि पाइथागोरस थ्योरम युज गरिदियो भने के हुन्छ त? AP स्क्वायर प्लस BP स्क्वायर इज इक्वल टू AB स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। यो 90 डिग्री भयो AB, यो हाइपोटेन्युज भयो, यो हाइपोटेनस, एउटाले P एउटाले B मानिदेऊ। त AB स्क्वायर इक्वल टू AP स्क्वायर प्लस BP स्क्वायर। अनि AP स्क्वायर कसरी निकाल्ने? AP त AB भनेको डिस्टेन्स फर्मुला, AP त x2 माइनस x1 को होल स्क्वायर y2 माइनस y1 को होल स्क्वायर भनेपछि यसले लेख्न सक्छौँ नि x माइनस x1 को होल स्क्वायर प्लस y माइनस y1 को होल स्क्वायर, यो AP भयो, x माइनस x1 y माइनस y1। अनि यो स्क्वायर रुट हुन्छ, तर यहाँ स्क्वायर छ, त्यो स्क्वायर रुट भएन, प्लस BP स्क्वायर। अब BP बिचको डिस्टेन्स फर्मुला त यहाँबाट आउँछ y माइनस, अथवा पहिला x लेखौँ, x माइनस x2 को होल स्क्वायर प्लस y माइनस y2 को होल स्क्वायर।
अनि इज इक्वल टु के भयो त AB स्क्वायर। ए भनेको फेरि डिस्टेन्स फर्मुला रुट ओभर, तर स्क्वायर छ त स्क्वायर रुट हुँदैन, त सिधै आउँछ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। त यो भयो अर्को तरिका डायमिटरको क्वेसन लेख्ने, यो भयो थर्ड फर्म अफ डायमिटर। ठीक छ स्टुडेन्ट्स, अर्को तरिकाले पनि लेख्न सकिन्छ है। अर्को तरिका हेर, अर्को तरिका के हुन्छ, यो जुन सुरुमा हामीले इक्वेसन लेखेका छौं नि, यो वाला इक्वेसन यसले मल्टिप्लाई गर्दियौ त x स्क्वायर हुन्छ, यहाँबाट y स्क्वायर हुन्छ, अनि फेरि x सँग x2 मल्टिप्लाई हुन्छ, x सँग x1 मल्टिप्लाई हुन्छ, फेरि x1 x2 मल्टिप्लाई हुन्छ। त यो इक्वेसनलाई मल्टिप्लाई गर्यो भने हामीले यस्तो लेख्न सक्छौं, x स्क्वायर प्लस y स्क्वायर, त्यसपछि यसलाई हेरेर लेख्न सक्छौं, x स्क्वायर यहाँबाट y स्क्वायर आयो, अनि x ले यसलाई मल्टिप्लाई गर्छौं, x2 ले x इन्टु x2 माइनसमा हुन्छ, अनि फेरि x इन्टु x1 माइनसमा हुन्छ। त माइनस x कमन तान्यो भने यस्तो हुन्छ, माइनस x इन्टु x1 प्लस x2, त्यसपछि माइनस y इन्टु y1 प्लस y2, त्यसपछि प्लस x1 इन्टु x2 प्लस y1 इन्टु y2 इज इक्वल टु 0। त त्यो इक्वेसनलाई यसरी पनि लेख्न सकिन्छ। यो भयो हाम्रो फर्म 4। अब यो फर्मुलालाई कसरी सम्झिने, जस्तै हामीसँग जुन यो डायमिटर थियो, त्यो डायमिटर जुन छ हामीसँग a र b, अनि यसको कोअर्डिनेट छ x1 y1, अनि यसको कोअर्डिनेट के छ x2 y2 हैन। त हेर x स्क्वायर y स्क्वायर सर्कलको इक्वेसनमा यो त हुनै पर्यो, अनि x सँग के आएको छ, यो डायमिटरको जुन इन्ड पोइन्टको x कोअर्डिनेट छ नि, यहाँनिर x कोअर्डिनेट x1 छ, यहाँनिर x कोअर्डिनेट x2 छ, यो दुटाको सम आएको छ। त्यसैगरी माइनस पछि y सँग के आएको छ, y कोअर्डिनेट जुन छ y1 र y2 यो दुटाको सम आएको छ। त्यसलाई हामी के भन्छौं, सम अफ x कोअर्डिनेट्स अफ इन्ड पोइन्ट्स अफ डायमिटर, अथवा सम अफ एब्सिसा। एब्सिसा भनेको पनि के हो त x कोअर्डिनेट नै हुन्छ है, यो थाहा होला तिमीलाई, एब्सिसा भनेको x कोअर्डिनेट्स। त्यसैगरी यो के हो, सम अफ अर्डिनेट्स, अर्डिनेट्स भनेको y कोअर्डिनेट्स, अनि यो के हो त प्रोडक्ट अफ एब्सिसा, यो चाहिँ प्रोडक्ट अफ अर्डिनेट्स। त यो फर्मुला यसरी सम्झिन सक्छौ, x स्क्वायर प्लस y स्क्वायर माइनस x इन्टु सम अफ x कोअर्डिनेट माइनस y इन्टु सम अफ y कोअर्डिनेट्स प्लस प्रोडक्ट अफ x कोअर्डिनेट्स प्लस प्रोडक्ट अफ y कोअर्डिनेट्स। त मैले यो सबै कुराहरू किन भन्दैछु कि हामीलाई थाहा हुनु पर्यो कि यो पनि सर्कलको इक्वेसन हो यदि डायमिटरको इन्ड पोइन्ट दिएको छ, यो पनि सर्कलको इक्वेसन हो यदि डायमिटरको इन्ड पोइन्ट दिएको छ भने, यो पनि हो सर्कलको इक्वेसन। मेन त यही इक्वेसनले क्वेसनहरू हुन्छ के, यो फर्मुला थाहा छ भने हामीलाई पुग्यो। तर यिनीहरू पनि थाहा हुनु पर्यो, we should be able to identify that these are also the equation of circle। हामीले कमसेकम छुट्याउन सक्नु त पर्यो नि कि यो पनि सर्कलको इक्वेसन हो, यसरी पनि लेख्न सकिन्छ। आखिर इन्ट्रान्सको तयारी गर्दैछौ भनेपछि कन्सेप्ट त चाहिन्छ नि, त यो हो कन्सेप्ट। ओके, यो भयो फोर्थ। 5 मा हो, र 5 मा के लेखौं, यो जुन हामीसँग सर्कलको क्वेसन थियो x इन्टु x1 इन्टु x माइनस x1 इन्टु x माइनस x2 प्लस y माइनस y1 इन्टु y माइनस y2 इक्वल टु 0। यो यतिलाई मात्रै हेर, यसलाई मल्टिप्लाई गर्यो भने एउटा क्वाड्रेटिक इक्वेसन आउँछ कि आउँदैन, यो के आउँछ, क्वाड्रेटिक इन x आउँछ। क्वाड्रेटिक इन x ह्याभिङ रुट्स, यसको रुट्सहरू के हुन्छ त, ह्याभिङ रुट्स, रुट्स भन्नाले भ्यालुज अफ x, ह्याभिङ रुट्स एज x1 एन्ड x2, मतलब यो त्यस्तो क्वाड्रेटिक इक्वेसन हो यो जसका रुट्सहरू x1 र x2 हो। प्लस यो हो क्वाड्रेटिक इन y, दिस इज क्वाड्रेटिक
in y having roots y1 and y2 अनि राइट साइडमा के छ त 0 छ। मतलब यसलाई हामी अलिकति अब्जर्भेसन गरौँ कि यसलाई मल्टिप्लाई गर्यो भने एउटा क्वाड्रेटिक एक्सप्रेसन आउँछ x मा, यो पनि क्वाड्रेटिक आउँछ y मा। x1 x2 के हो रुट्सहरु हो, y1 y2 के हो रुट्सहरु हो। तर यो इक्वेसनका जुन रुट्सहरु छन् त्यो रुट्स भनेको के हो त डायमिटरको इन्ड पोइन्टको x कोअर्डिनेटहरु यसको रुट हो र यसको रुट्सहरु भनेको डायमिटरको इन्ड पोइन्टको y कोअर्डिनेट्स। बुझिरहेछौ? जस्तो मानौ एउटा एक्जाम्पलबाट यो कुरालाई बुझौँ है त। त्यसमा मानौ यो भयो एउटा सर्कल, एउटा म डायमिटर लिँदै छु। सपोज AB इज अ डायमिटर अनि A को कोअर्डिनेट्स के छ 2, 3 अनि B को कोअर्डिनेट्स के छ 4, 5। त यो भयो हाम्रो x1 y1 अनि यो भयो हाम्रो x2 y2। अब यसको x कोअर्डिनेट हेर, माने डायमिटरको x कोअर्डिनेट हेर के छ 2 र 3 छ, सरी 2 र 4। x कोअर्डिनेट कसको x कोअर्डिनेट डायमिटरको इन्ड पोइन्टको x कोअर्डिनेट यानी एब्सिसाहरु। अनि 2 र 4 लाई रुट्स मानौ, कसको रुट्स मानौ क्वाड्रेटिक इक्वेसनको। त त्यो क्वाड्रेटिक इक्वेसनलाई म यसरी लेख्न सक्छु x - 2 * x - 4 = 0। मजाले यो लेख्न सक्छु। आखिर यसलाई मल्टिप्लाई गर्यो भने क्वाड्रेटिक एक्सप्रेसन आउँछ, यसलाई फ्याक्टराइज गर्यो भने यही आउँछ। फ्याक्टराइज गर्दाखेरि सल्भ गर्दाखेरि x को भ्यालु 2 र 4 आउँछ। त 2 र 4 के भयो यसको रुट्सहरु भयो। अनि रुट्सहरुलाई हामी के लिएका थियौं त कसलाई रुट्स लिएका थियौं डायमिटरको इन्ड पोइन्टको x कोअर्डिनेटलाई। त दिस इज द क्वाड्रेटिक इक्वेसन। त्यसैगरी y कोअर्डिनेट लियो भने y कोअर्डिनेट ल्याउँदा 3 र 5 यो हो 3 र 5 y कोअर्डिनेट अफ इन्ड पोइन्ट अफ डायमिटर। अब यसलाई रुट्स मान्ने हो त क्वाड्रेटिक इक्वेसन y मा लियौं त y - 3 * y - 5 = 0। त यसलाई रुट्स मान्ने हो भने क्वाड्रेटिक इक्वेसन यो आउँछ। अनि यसलाई र यसलाई सम गर्दियो भने यो दुईटाको सम गर्दियो भने यही त आउँछ नि, यही त हो नि। यो के हो x - x1 * x - x2 प्लस y - y1 * y - y2 = 0। यसलाई र यसलाई जोड्दियो त यसको लेफ्ट ह्यान्ड साइड यसको लेफ्ट ह्यान्ड साइड जोड अनि राइट साइडमा 0 अनि प्लस 0 0 त हुन्छ नि। त मैले यो कुरा भन्न खोजेको के हो राम्रोसँग सुन। मैले के बुझाउन खोज्दै छु कि यदि कुनै डायमिटरको इन्ड पोइन्ट्सहरुको x कोअर्डिनेट इन्ड पोइन्टको x कोअर्डिनेटलाई रुट्स मानेर एउटा क्वाड्रेटिक इक्वेसन लेख र y कोअर्डिनेट्सलाई पनि रुट्स मानेर अर्को क्वाड्रेटिक इक्वेसन लेख। त दुईटाको सम गर्यो भने सर्कलको इक्वेसन आउँछ। कसको इक्वेसन आउँछ सर्कलको इक्वेसन आउँछ। तर यो कन्सेप्टलाई युज हुने गरी पनि केही क्वेशन छ इन्ट्रान्सको लागि, त्यो म पछि एक्जाम्पलबाट बुझाउँछु यो कन्सेप्टलाई कसरी युज गरेर सर्कलको इक्वेसन निकाल्ने भनेर। बस अहिले यति बुझ कि यो जुन हामी डायमिटर फर्ममा यो लेख्दै छौं फर्मुला यो एउटा क्वाड्रेटिक इक्वेसन हो आफैमा। यो पनि एउटा क्वाड्रेटिक हो, यो x मा क्वाड्रेटिक हो, यो y मा क्वाड्रेटिक हो। यो इक्वेसनका रुट्सहरु x कोअर्डिनेट हो डायमिटरको इन्ड पोइन्टको, यो इक्वेसनका रुट्सहरु y कोअर्डिनेट हो डायमिटरको इन्ड पोइन्टहरुको। ठीक छ, अर्को पोइन्टमा जाउँ। एउटा यो कन्सेप्ट हेर्नु स्टुडेन्ट्स, a smallest circle passing through x1 y1 and x2 y2 is। जस्तै दुईटा पोइन्ट दिएको छ, एउटा पोइन्ट यो छ एउटा पोइन्ट यो छ। यो मानौ a भयो, यो मानौ b भयो अनि यसको कोअर्डिनेट के दिएको छ x1, y1 अनि यसको कोअर्डिनेट दिएको छ x2, y2। क्वेशनले के भन्यो यो दुईटा पोइन्टबाट पास हुने सबभन्दा सानो सर्कलको इक्वेसन के हुन्छ। यो दुईटा पोइन्टबाट पास हुने सबभन्दा सानो सर्कल अनि यसलाई जोइन गर्दियौ त एउटा स्ट्रेट लाइन आयो हैन। ओके, सबभन्दा सानो सर्कल भन्नाले के मानौ मैले एउटा सर्कल यस्तो ड्रा गर्दै छु है त, यो भयो एउटा सर्कल। ठीक छ, अनि अर्को सर्कल यसरी ड्रा गर्दै छु। यो भयो। अब यहाँबाट हेर
यो जुन सर्कल छ नि यो वाला सर्कल यसको लागि मैले यसलाई डायमिटर माने है त डायमिटर यो सर्कलको लागि यो डायमिटर होइन तर कर्ड हो अब भन्न यो दुईटामा कुन ठुलो छ दुईटामा कुन सानो छ त यो हो स्मल सर्कल मतलब यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने जुन लाइन छ त्यसलाई डायमिटर मानेर जुन सर्कल बन्छ यसलाई डायमिटर मान्ने गरी जति पनि सर्कल हुन्छ त्यो सर्कल नै सबभन्दा सानो सर्कल हुन्छ अब हेरिहाल न एउटा सर्कल यो ड्र गरे यो सर्कल पनि त यहाँ र यहाँबाट पास भएको छ तर के यो सर्कल सानो छ छैन नि ठुलो भयो किन ठुलो भयो किनकि यो सर्कलको लागि यो डायमिटर हैन कर्ड भयो तर यो डायमिटर नभएको जति पनि सर्कल ड्र गर त्यो सबै सर्कलहरु यो भन्दा ठुलो हुन्छ त्यही क्वेशनमा आयो स्मलेस्ट सर्कल पासिङ थ्रु x1 y1 x2 y2 त यो बुझ त्यो सर्कलको इक्वेसन नै यही इक्वेसन हो x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0 मतलब यो डायमिटर हो सानो सर्कल हुनको लागि यो र यो पोइन्ट डायमिटरको इन्ड पोइन्ट हुनुपर्छ बस त्यति यसमा बुझ्ने हो स्मलेस्ट सर्कल भन्नु भने कुन फर्मुला युज गर्ने इक्वेसन अफ सर्कल इन डायमेट्रिक फर्म इन डायमिटर फर्म x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 बुझ्यौ यो डायमिटर भयो भने बल्ल त्यो सर्कल स्मलेस्ट हुन्छ डायमिटर भएन भने जस्तै यो सर्कलको लागि हेर कर्ड हो त्यो ठुलो भइहाल्छ अरु पनि थुप्रो सर्कल यहाँ ड्र गर्न सक्छौ यसरी तर त्यो ठुलो हुन्छ यो भन्दा चाहिँ ठुलो हुन्छ मतलब जति पनि सर्कलहरु छन् त्यसको लागि यो यदि डायमिटर छैन भने त्यो यो सर्कल भन्दा ठुलो भइहाल्छ त स्मलेस्ट यही हुन्छ ठीक छ त यो भयो केही कन्सेप्टहरु एउटा एक्जाम्पल हेर डायमिटर फर्मलाई युज गरेर कसरी सर्कलको इक्वेसन निकाल्ने एउटा एक्जाम्पल हेर है त एउटा एक्जाम्पल त यस्तो हुन सक्छ कि मानौ एउटा सर्कल ओरिजिनबाट पास भएको छ यो फिगर हेर ओरिजिनबाट पास भएको छ र एक्स इन्टरसेप्ट मतलब एक्स इन्टरसेप्ट भनेको यहाँदेखि यहाँसम्मको लेन्थ मानौ 6 दिएको छ दिस इज 6 र वाई इन्टरसेप्ट यहाँदेखि यहाँसम्मको लेन्थ 4 दिएको छ त व्हाट इज द इक्वेसन अफ सर्कल क्वेशन के छ सर्कल इज पासिङ थ्रु ओरिजिन एन्ड मेकिङ एक्स इन्टरसेप्ट 6 एन्ड वाई इन्टरसेप्ट 4 देन व्हाट इज द इक्वेसन अफ सर्कल त इजी छ त यो पोइन्ट के हुन्छ यदि यो ओरिजिन हो यो लेन्थ 6 हो त यो पोइन्ट भइहाल्छ हाम्रो 6, 0 अनि यो y एक्सिस को पोइन्ट हो त यो पोइन्ट भइहाल्छ हाम्रो 0, 4 यो x एक्सिस र y एक्सिस यहाँनिर परपेन्डिकुलर हुन्छ त यो लाइन जोइन गर्यो भने हैन यो लाइन जोइन गर्यो भने के हुन्छ डायमिटर दिस इज द डायमिटर अनि डायमिटर को लागि यो र यो इन्ड पोइन्ट्स भयो यो इन्ड पोइन्ट्स भयो भनेपछि सर्कलको क्वेशन आयो यसलाई मान्देउ x1 y1 यसलाई मान्देउ x2 y2 सर्कलको क्वेशन आइहाल्छ अर्को तरिका के छ यसको मिड पोइन्ट निकाल्दियो भने सेन्टर आयो अनि यो डिस्टेन्स फर्मुलाबाट यो डिस्टेन्स निकाल्दियो भने रेडियस आयो सेन्टर र रेडियस थाहा छ सर्कलको क्वेशन आइहाल्छ त बुझ्यौ नि यदि x इन्टरसेप्ट र y इन्टरसेप्ट दिएको छ भने यो डायमिटर भइहाल्छ किनकि यो 90 डिग्री छ भने त्यो डायमिटर हुनै पर्यो सेमी सर्कल यो x1 y1 यो x2 y2 फर्मुलामा राखिदेऊ x minus x1 what is x1 6 y and x minus x2 what is x2 0 plus y minus y1 what is y1 0 अनि y minus y2 what is y2 4 मल्टिप्लाई गर्दा यहाँबाट के आयो x स्क्वायर यहाँबाट आयो x स्क्वायर minus 6x यहाँबाट आयो y स्क्वायर minus 4y is equal to 0 and this is the equation of circle अर्को क्वेशन कस्तो आउन सक्छ मानौ क्वेशनमा यस्तो भनेको छ कि एउटा सर्कल दिएको छ रे अनि यो सर्कलको दुईटा ग्रेटेस्ट कर्ड्सहरु दिएको छ ग्रेटेस्ट कर्ड बुझ्छौ ग्रेटेस्ट कर्ड भनेको अरु केही हैन डायमिटर हो डायमिटर भनेको ग्रेटेस्ट कर्ड लंगेस्ट कर्ड जस्तै यो कुनै सर्कल छ यो थुप्रो कर्डहरु छन् थुप्रो कर्डहरु
सबभन्दा ठुलो कर्ड भनेको नै के हुन्छ डायमिटर हुन्छ। त दुईटा ग्रेटेस्ट कर्डको यदि इक्वेसन दिएको छ, यसको एउटा इक्वेसन दिएको छ र एउटा इक्वेसन यसको दिएको छ, त सर्कलको इक्वेसन निकाल्ने त एकदम इजी छ। यसको इक्वेसनलाई सल्भ गर्ने के आउँछ सेन्टर आउँछ। ठीक छ। अनि अर्को एउटा पोइन्ट हुनु पर्यो अनि त्यो पोइन्ट र सेन्टरबाट डिस्टेन्स निकाल्दिने रेडियस आउँछ अनि सेन्टर र रेडियस थाहा छ भनेपछि सर्कलको इक्वेसन आइहाल्छ। त ग्रेटेस्ट कर्ड भने पनि के हो त डायमिटर हो। ओके स्टुडेन्ट्स, आज मैले दुईटा कुरा पढाएँ, इन्टरसेप्ट कसरी निकाल्ने र केही इक्जाम्पल्स गराएँ सुरुमा, अनि त्यसपछि डायमिटरको बारेमा भन्ने। त बोरिङ लागे पनि अब इन्ट्रान्सको लागि अलिकति नलेज त चाहिन्छ। त मेरो टार्गेट के छ कि कन्सेप्ट पनि होस् र ट्रिक पनि थाहा होस् स्टुडेन्टलाई, त्यही भएर यति लामो भिडियो भएको छ। नभए बुकहरूमा त यस्तो कुराहरू पाउँदैनौँ है, यो त प्र्याक्टिकल गरेपछि बल्ल, धेरै एक्सपिरियन्स भएपछि बल्ल थाहा हुन्छ यस्तो कुराहरू है। इन्ट्रान्सको बुकहरूमा पनि खासै त्यस्तो भेटाउँदैनौँ, जस्तै यही फर्मुला लेखेको छ, अरू दिएको छैन, यो पनि हुन्छ जबकि यो पनि हुन्छ होइन। र लास्टको यो जुन कन्सेप्ट मैले भने नि क्वाड्रेटिक प्लस क्वाड्रेटिक, यो पनि इम्पोर्टेन्ट कन्सेप्ट हो है। ठिक छ, तयारी गर। अब नेक्स्ट क्लासमा हामी सुरु गर्छौँ प्यारामेट्रिक इक्वेसन अफ सर्कल। What is the parametric equation and what is the parametric point on the circle? Okay, bye.